आफ्ना नीतिगत कार्यक्रमहरू रणनीतिगत कार्यक्रमहरू तयार भएर अगाडि जाने हो। आज जे इतिहास भइसक्यो त्यो भइसक्यो, त्यसमा बालकृष्णजीले राख्नुभएको छ। सर्टकटमा भन्दा संविधान त आयो तर सत्ता चाहिँ हाम्रो गयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सभामुख हाम्रो गयो। झट्टै हेर्दा कस्तो संविधान आयो जसले कार्यलाई संविधान गुमाउने अर्थमा बिरायो भन्ने अर्थ पनि छ। कस्तो संविधान आयो त्यो संविधान मलाई केरा माओवादीबाटै हेर्दा मलाई के लाग्छ भने त्यसलाई मात्रै हेर्दाखेरि छोटो अवधिको मैले विश्लेषण गर्दा मलाई यो दम्भ अहङ्कार भएपछि माथ लागेपछि पतन त निश्चित छ, त्यो गिर्न पर्छ पर्छ, त्यो छुट्छ छुट्छ। हाम्रो आफ्नै यताको दिन हेर्दा मलाई के लाग्छ भने संविधान त हामीले ल्यायौँ, 70 वर्ष लामो एउटा इतिहासको सङ्घर्षको उत्कर्षमा नेपाली काङ्ग्रेस पार्टी हामीले आज पिरायौँ, आजका हामीले पिरायौँ। हाम्रै सभापति प्रधानमन्त्री हुँदाखेरि हामीले संविधान ल्यायौँ, ठुलो कृति त हामीले कायम गऱ्यौँ नि त नेपाली काङ्ग्रेसले। 7 सालको क्रान्ति हाम्रो नेतृत्वमा, 46 साल हाम्रो नेतृत्वमा, गणतन्त्र हाम्रो नेतृत्वमा, संविधान हाम्रो नेतृत्वमा, आश्रमका जति पनि परिवर्तन र परिवर्तनको व्यवस्थापन हाम्रो नेतृत्वमा, यसले पनि हामीलाई कहीँ अहङ्कार हुँदै पुऱ्याएको। दुवै पद लिन खोज्दा दुवै गयो, यसलाई राष्ट्रपति प्रधान दुवै लिन खोज्दा दुवै गयो। मैले बुझेँ, मैले आफैलाई बुझेको आत्मनिर्भर गर्दा मैले बुझेको यही जहिलेसुकै नै राजनीतिमा बडो होसियारीपूर्वक आफ्नो धरातलमा उभिएर आफ्नो मूल्याङ्कन गर्नु लाग्नु त सबै थियो। आफैलाई पाइयो लाग्छ राजनीतिमा, तर सम्भव छैन भने त्यसको रणनीति के हो त्यो तहत अघि बढ्ने प्रयास गर्नुपर्छ नि। त्यहाँ हामी कहीँ न कहीँ हामी सिक्यौँ यसबाट र गयो। प्रधानमन्त्री त ठुलो पद छैन मेरो आफ्नो बिचाइमा, कतिवटा खैला बैला हो, आजै खैला बैला आएको छ प्रसन्नजीको, यसले प्रक्रिया ल्याएको हो कि साँच्चै हो त्यो त केही छैन। कोलिसन पार्टनरले छोड्दा पनि सरकार जान्छ, कुनै समय अविश्वास प्रस्ताव आएर पनि जान्छ, ठुलो कुरा भयो। तर काङ्ग्रेस कम्तीमा पनि त अस्थिरताको जड टाइप हुनु नि त, कम्तीमा पनि त अस्थिरताको कारक तत्त्व काङ्ग्रेस बन्द हुनु नि त। काम त धेरै गर्नु छ नि मुलुकमा, प्रधानमन्त्री मात्रै बन्नु र फेर्नु त महत्त्वपूर्ण होइन नि। विगतमा पहिलो संविधान सभापछि प्रचण्ड प्रधानमन्त्री भए, माधव नेपालजी भए, जगन्नाथजी भए, बाबुरामजी हुनुभयो, संविधान त आएन नि नेपालमा। बाबुरामजीले त निर्वाचन घोषणा गर्नुभयो, निर्वाचन त भएन नि। आखिर खेलाजी प्रधान न्यायाधीशलाई ल्याएर शपथ गराएर मात्रै निर्वाचन भयो नि त, निर्वाचन। त्यसपछि जब हामी ठुलो पार्टी भएर आयौँ, हाम्रो नेतृत्व सरकार भयो, संविधान आयो, हाम्रो एउटै प्रधानमन्त्री कार्यकाल मुलुकले संविधान पाए। हामीले भने आएको संविधान सभाको निर्वाचनमा गएको
हामीलाई भोट दिनुहोस्, बहुमत दिनुहोस्, बहुमतलाई ठुलो बनाइदिनुहोस्, हामी जिम्मेवारीका साथ सबलाई साथमा लिएर एक लोकतान्त्रिक संविधान दिन्छौँ भनेर त्यो त पुरा गर्यो। तर पुरा गरिसकेपछिको अगाडिको बाटो चाहिँ हामीले सही फैलाउन सकेनौँ र हामीलाई अलिकति क्षति भएको छ, त्यो चाहिँ यथार्थ। तर अब बढी क्षति हुन नदिकन अब काङ्ग्रेस अगाडि जानुपर्छ, अब आजको चाहिँ कुरा। अब जे जति भयो भइसक्यो, मेरो आफ्नै कुरा गर्नुहुन्छ त मेरो अलिकति प्रेसमा पनि आयो कि राष्ट्रपति चल्न महत्त्वपूर्ण आएछ, यो अहिलेको सरकार सङ्क्रमणकालीन प्रबन्ध हो, यो न्याय संविधानको न्याय प्रबन्धको हो, त्यो न्याय संविधानमा सङ्क्रमणकालीन व्यवस्था छ, त्यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत यही संसदले गरेको निर्वाचन हो, यो प्रधानमन्त्रीको, राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको सभा, न्याय संविधान बोल्नुको आएको त होइन नि सरकार। यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ जसले संविधान ल्यायो, जुन जुन ताकतले संविधान ल्यायो, तिनै तिनै मिलेर सत्तामा बस्यौँ भने यसको कार्यान्वयन सहज हुन्छ र मुलुक सहज ढङ्गले द्रुत गतिले अगाडि जान्छ भन्ने एउटा मान्यता थियो हाम्रो केही साथीहरूको केन्द्र समितिभित्र। तर त्यो मान्यतामा राजनीति गएन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतले संविधान ल्यायौँ, तर अहिले हामी के छ भने दुई सत्ता र प्रतिपक्षमा पुग्यौँ, त्यसैले संविधानको कारणमै त्यति सहज देखिएको छैन, अलि जटिल बनेको छ। जबसम्म यो पहिलो संविधानका सबै निर्वाचनहरू हुँदैनन्, स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रीय संसद प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, जबसम्म यो निर्वाचनहरू सम्पन्न हुँदैन तबसम्म नयाँ राष्ट्रपतिको, राष्ट्रपतिको निर्वाचन हुँदैन। त्यतिन्जेल तपाईँले त्यो गर्व गरेर सक्ने विद्यार्थी बस्नुहुन्छ त्यो पदमा, त्यसमा आरामले बस्नुहुन्छ। उहाँले अलिअलि साह्रो किन हो, चकचक नगर्नु होला, हाम्रो विश्वास हो, त्यो पद तटस्थ हो, संविधानको संरक्षक र पालनकर्ताको पद हो, राष्ट्रलाई एकताबद्ध गर्ने एउटा संस्था हो त्यो, त्यसै अडिनु होला। अब त्यो पदमा पुगेपछिमा पार्टीको कार्यकर्ता, पार्टीको नेता रहनुहुन्न, सही पद छोडि पनि सक्नुभयो होला। तथापि नसा नसामा त राममरणको काङ्ग्रेस भए जस्तै उहाँको पनि एमाले नै होला मलाई लाग्छ। त्यस्तो विगतमा राममरणजीले हामीले 2 वर्षलाई निर्वाचित गरेका थियौँ, 7 वर्ष केही महिना बस्नुभयो र 7 वटा प्रधानमन्त्रीलाई शपथ गराउनु भयो, प्रचण्डजीलाई, माधवजीलाई, झलनाथजीलाई, बाबुरामजीलाई, प्रधान न्यायाधीश खेल्लाजीलाई, हाम्रो सुशील कोइरालालाई र जाँदा जाँदै केपीलाई, 6 वटा भोग गर्नु, 6 वटा आफ्नै पालामा, आफ्नै संरक्षणमा, 7 वटा जाँदा जाँदै। भनेपछि त्यो पद त्यस्तै रहेछ, अलिकति बुझ्नुपर्छ हामी, किनकि संविधान नआइन्जेलसम्म त्यो पद थियो। अब यो संविधानको पहिलो कार्यान्वयन नगरेसम्म यो पद छ, अब पहिलो यो संविधानको कार्यान्वयनमा हामीले नै सबभन्दा द्रुत गतिले जान्नुपर्ने हाम्रो अवस्था छ, काङ्ग्रेसको अवस्था छ। यो संविधानलाई जति छिटो हामी कार्यान्वयन गर्छौँ त्यति मुलुक सहज परिस्थितिमा अगाडि जान्छ, जटिलताबाट सहज वातावरणमा जान्छ। काङ्ग्रेसले आफ्नो लागि मात्रै यो कुरा खोज्नु हुँदैन, हामी मानिनु दुःख पाउँला अरे काङ्ग्रेस एकछिन, काङ्ग्रेस पार्टी काङ्ग्रेसका लागि मात्रै त होइन नि, हामी त जनताका लागि हो नि, राष्ट्रका लागि हो नि काङ्ग्रेस पार्टी, हाम्रो सङ्गठन राष्ट्रप्रति समर्पित सङ्गठन हो नि, हामी आफ्नो लागि केही मागिराखेका छैनौँ नि, जनताका लागि केही गरौँ भनेर कमर कसेका छौँ नि हाम्रो।